अहिले तपाईहरुले यहाँ परम्परागत वास्तुकलाले भरिएको एउटा भवन देखिरहनु भएको छ जसलाई कुकुरा क्यास्टल भनिन्छ र जापानीजमा कुकुराजो भनिन्छ यसको स्थापना सन् 1602 मा भएको हो जुन जापानको युद्धकालको सुरुवाती दिनमा पर्दछ यसमा 1866 मा आगलागी भएको थियो अहिलेको क्यास्टल टावर चाहिँ 1959 मा पुनर्निर्माण गरिएको हो क्यास्टलको आफ्नै परम्परागत वास्तुकला र यहाँ वरिपरि रहेका आधुनिक भवन र मनोरञ्जन केन्द्रहरूले गर्दा यसको सौन्दर्य अझ बढेको छ क्यास्टलमा रहेको पार्कलाई कात्सुयामा पार्क भनिन्छ र यहाँ अप्रिल महिनाको सुरुवाती दिनहरूमा साकुरा फुल्ने भएकोले अझ मनमोहक देखिन्छ बाहिरबाट हेर्दा क्यास्टल चार तलाको देखिन्छ तर भित्रबाट पाँच तलाको छ समय अभावको कारणले गर्दा हामी क्यास्टलको भित्र त छिर्न पाएनौँ तर मैले गुगलमा खोज्दाखेरि भेटेको थिएँ क्यास्टलको माथिल्लो तलाबाट सहरका सौन्दर्य दृश्यहरू मजाले देख्न पाइन्छ र क्यास्टलको बाहिरी भागमा रहेको पोखरी र बगैँचाले गर्दा यसको सौन्दर्यतामा अझ सुनमा सुगन्ध थपेको छ भन्न मिल्छ हामीलाई यो ठाउँ पुग्दा एकदमै रमाइलो लाग्यो र भिडियो हेरिरहनु भएकोहरूमध्ये कतिपय पहिल्यै पुगिसक्नुभयो होला र कतिपयलाई भिडियो हेरेपछि जाउँ जाउँ लाग्यो होला अवश्य जानुहोस् रमाइलो छ ठाउँ तपाईँहरूलाई भिडियो मन पऱ्यो भने सेयर गर्न नबिर्सिनुहोला अनि लाइक कमेन्ट्सको त हामीलाई एकदमै जरुरी छ त्यो अवश्य गर्नुहोला र यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने सी क्रिएसन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला